मान्य सदस्यहरू, सर्वप्रथम यस सभाको आजको बैठकबाट शून्य समय सम्बन्धी कार्यक्रम प्रारम्भ हुने जानकारी गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक मान्य सदस्यको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री अञ्जना बिसन्खे। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म अहिले जुन प्रधानमन्त्रीले संविधान विघटन गराएर संसद भङ्ग गराउने काम गर्नुभएको थियो र त्यो संसदलाई फेरि बिउताउने काम संविधान अनुरूप भएको छ, त्यसलाई म संसद बिउतिएको छ। सर्वप्रथम म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु र अर्को अहिले महामारी रूपमा कोभिड फैलिएको र नयाँ रूपमा फेरि कोभिडले चाहिँ नि जन्म लिएको भन्ने कुरा आइराखेको छ। यो विषयमा स्वास्थ्य मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु कि अहिले जुन ढङ्गले स्वास्थ्य मन्त्रालयले कर्मचारीको व्यवस्थापनदेखि लिएर जनताका विषयलाई चाहिँ गम्भीरतापूर्वक अगाडि बढाइराखेको छैन, त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउन र नन कम्युनिकेबल डिजिजहरू जस्तो चाहिँ ट्रान्सप्लान्टको कुरा अहिले रोकिराखेको विषयमा चाहिँ किडनीमा चाहिँ डायलिसिसको जुन अनुदान विगत माननीय श्री अमनलाल मोदी। सामान्य सभामुख महोदय, सबैभन्दा पहिले त सरकारले न त किसानको न मजदुरको न कोभिड-19बाट देश विदेशमा रहेका अहिले रोजगार गुमाएका मान्छेहरूलाई या युवाहरूलाई न रोजगारको व्यवस्था कुनै किसिमको गरेन। अझ भन्नुपर्दा किसानहरूको चाहिँ मलको बारेमा चर्को रूपमा आवाज उठाउँदा पनि मल पनि किसानले पाएन। यी त जनताका कुराहरू सम्बोधन गरेन। अझ भारतको चाहिँ रका प्रमुख नेपाल आएर प्रधानमन्त्रीलाई गोप्य भेट गरेर त्यसको सार्वजनिक गर्नुपर्ने कुराहरू पनि भएन। त्यही अनुरूप हामी बाहिर पनि सुन्छौं, यो सत्य कुरा के हो थाहा छैन। अझ संसद विघटन गर्छ। संसद विघटन गरिसकेपछि असंवैधानिक कदम चाल्छ। असंवैधानिक कदमको विरुद्धमा आम जनता, नागरिक समाज, बुद्धिजीवी, वकिल सबै आफ्नो ठाउँबाट भूमिका खेलेर संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भइसकेपछि झन संसदमा चाहिँ विनिवेश दिनुपर्नेमा सरकार मौन बस्छ। यस्ता विषयवस्तुलाई आज जुन तरिकाले संसद गतिहीन बनाइराखेको छ, त्यो गतिहीनलाई फुकाउनको निम्ति पनि आम नागरिकको एउटा सर्वोच्च संस्था प्रतिनिधि सभाको माननीय श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, बझाङको दुर्गम साइपाल गाउँपालिकाका जनप्रतिनिधि प्रत्येक वर्ष चामल माग्न सिंहदरबार धाइरहेका छन्। सरकारले यहाँको समस्या समाधान गर्नको लागि तत्काल स्थायी खाद्य डिपो स्थापना गर्न जरुरी छ। साथै यो गाउँपालिका हालसम्म पनि सडक सञ्जालमा जोडिएको छैन। अर्कोतिर साइपाल हुँदै चीन जोड्ने सडकको काम कछुवाको गतिमा छ। यसर्थ चैनपुर ताक्लाकोट सडक निर्माणलाई तीव्रता दिन सम्बन्धित पक्षलाई ताकेता गर्न र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्रिदेशीय व्यापार र पर्यटनको सम्भावना बोकेको सडक छिटो सम्पन्न गर्नको लागि चीनतर्फको सिमानाबाट पनि काम सुरु गर्न अर्को छुट्टै ठेक्का गरी काम थाल्न सरकारलाई सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। माननीय श्री इन्दु कुमारी शर्मा। सम्मान्य सभामुख महोदय, यही फागुन 10 गते महोत्तरीको सोहरबामा 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी गीता देवी झाको आफ्नै निवासमा सुतिरहेको अवस्थामा बेड बिछाउना सहित रहस्यमय तरिकाले अपहरण गरी बेपत्ता पारिएको छ। आज 1 महिना पुगिसक्दा पनि पुलिस प्रशासनले झा दम्पतिको लास वा सास कुनै ठोस प्रमाण फेला पार्न सकेको छैन। यस घटनाले पूरा गाउँ शोक र त्रासमा छ। यस सन्दर्भमा मैले घटना घटे लगत्तै गृह सचिवसँग भेटघाट गरी घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई पक्राउ गर्न र झा दम्पतिको अवस्था सार्वजनिक गर्न माग गरेकी थिएँ। नागरिक आन्दोलनका कारण सरकारले बाध्य भएर सीबीआई छानबिन गर्ने आदेश गरे पनि पीडित परिवारले जाहेरी दिएका 4 जना व्यक्तिलाई सार्वजनिक गर्नु बाहेक झा दम्पतिको अवस्थामा अहिलेसम्म ठोस प्रमाण फेला पार्न सकेको छैन। जनतालाई आशंका लागिरहेको छ कि यो घटना पनि निर्मला पन्त जस्तो रहस्यमय नबनोस्, तसर्थ वास्तविक दोषीलाई पक्राउ गरी झा दम्पतिको अवस्था तुरन्त सार्वजनिक गर्न नेपाल सरकार र गृह मन्त्रालयसँग जोडदार माग गर्छु। धन्यवाद। माननीय श्री उमा रेग्मी।
सम्मानीय सभामुख महोदय, हत्या, हिंसा, बलात्कारको बिगबिगी छ नेपालमा। दिनकै 6 जना महिलाहरू तथ्याङ्कले त्यो प्रमाणित गर्छ कि दिनकै 6 जना महिला तथा किशोरीहरू किशोरीहरूको बलात्कार गरी हत्या भइरहेको छ। यस्तो गम्भीर सवालमा पनि सरकार किन यो सवाल किन सरकारको प्राथमिकतामा पर्दैन र सरकार किन गम्भीर छैन? अहिलेसम्म वास्तवमा भन्यो भने निर्मला पन्तको हत्या पत्ता लागेकै छैन। कहिले पत्ता लाग्ने हो? म प्रश्न गर्न चाहन्छु सरकारसँग र छिटोभन्दा छिटो यस्ता अपराधीहरूलाई कारवाही गरोस्, कडाभन्दा कडा कारवाही गरोस् भन्ने पनि म माग गर्न चाहन्छु। वास्तवमा भन्यो भने अमेरिका लगायत विश्वका कैयौं लोकतन्त्रवादी देशहरूमा पनि मृत्युदण्डको व्यवस्था छ यस्ता हत्याराहरूको लागि। तर माननीय श्री इकबाल मिया, सम्माननीय सभामुख महोदय, यो बारा जिल्लामा हाई टेन्सन लाइन यो पथलैयाबाट सुरु हुन्छ र वीरगञ्जसम्म पुगेको छ। त्यहाँसम्ममा लगभग 25 देखि 30 वटा गाउँहरू चाहिँ एकदम परेका छन् र त्यसभित्र एकदम पुरा मान्छे त्यहाँका एकदम त्रासले, डरले, टेन्सन, हाई टेन्सन गएको छ बिजुलीको र त्यहाँका जनताहरू हाई टेन्सनमै जीवन बिताइरहेका छन्। त्यसकारणले म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यहाँसम्म जति यो पथलैयादेखि ब्रिगसम्म जुन हाई टेन्सन गएको छ त्यसमा चाहिँ तल तार जाली नेटको चाहिँ व्यवस्था गरी तार चाहिँ तल नखसोस्। त्यहाँ खसेर कति मान्छेको ज्यान पनि गइसकेको छ, कति गाई भैँसीहरू पनि गइसकेका छन्। राति सुत्दा पनि त्यहाँ चाहिँ डरले, त्रासले चाहिँ सुत्ने चाहिँ डर हुन्छ कि कुन बेला हामी चाहिँ हाम्रो ज्यान जोखिममा छ, हामी के हुन। माननीय श्री कुमारी तुलसी थापा, सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा आरक्षणमा हुर्काइएका पाटे बाघहरूले बफर क्षेत्रका जनतामा आतंक मचाइरहेका छन्। अहिलेसम्म एक गर्दै 9 जनाको जान लिइसकेछन्, तर सरकारले जनताको सुरक्षा गर्न कुनै उपाय अपनाउन सकेको छैन। अहिले बर्दिया जिल्लाको नेपाल भारत सिमानामा व्यापक तस्करी भइरहेको छ। बर्दियाका ठूला साना सबै बजारमा भारतीय सामान मात्र पाइन्छ, तर सो बमोजिम 10% पनि राजस्व नउठेको सुन्नमा आएको छ। सभामुख महोदय, नेपाल भारत सिमानामा नेपालको भूमि व्यापक अतिक्रमण भइरहेको छ तथा यतातिर सरकारको ध्यान जान सकेको छैन। बर्दिया सदरमुकाममा गुलेरियाबाट पूर्व पश्चिम राजमार्ग जाने बाटोमा पर्ने जब्दीघाट पुल अहिले पनि भत्किएकै अवस्थामा छ। त्यसमा ठेकदारको लापरवाहीले गर्दा भएको प्रमाणित भए तापनि न ठेकदारमाथि कारवाही भएको छ न त पुल मर्मत नै भएको छ। सभामुख भारत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा नेपालको धान उत्पादनको मूल थलो बर्दिया जिल्लालाई मानिन्छ, तर बर्दियामा सधैँ मलको अभाव छ। फेरि पनि मल। माननीय श्री कृष्ण प्रसाद दाहाल, सम्माननीय सभामुख महोदय, कोभिडको कारणले गर्दा विश्व अर्थतन्त्र नै अहिले अधोगतितिर लागेको छ र यसै सन्दर्भमा नेपालको गरिब जनतालाई लगानी गर्नको निम्ति प्राथमिकता क्षेत्र कर्जा निर्धारण गरेर प्राथमिकतामा तोकिएको ठाउँमा प्रतिशत तोकेर सरकारले जुन कुरा अगाडि ल्याएको छ त्यसको निम्ति म स्वागत गर्न चाहन्छु। तर त्यो चाहिँ बिना धितो जनताले पाएका छैनन्। बिना धितो दिन सक्ने गरी एउटा उच्च स्तरीय कानुनी संरचना बनाएर त्यो सबै प्राथमिकता क्षेत्रमा पर्ने कर्जा जति एकै ठाउँमा जम्मा गरेर त्यो कर्जा चाहिँ सर्वसुलभ ढङ्गले जनताले प्राप्त गर्न सक्ने स्थिति बनाउनको निम्ति म सरकारसँग माग गर्छु। धन्यवाद। माननीय श्री कृष्ण भक्त पोखरेल, सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा 8 वर्षदेखि 12 वर्षसम्मका नानीहरूलाई 2 वर्षदेखि 4 वर्षसम्मका नानीहरूलाई 3 वर्षसम्मका नानीहरूलाई 4 वर्षसम्मका नानीहरूलाई 5 वर्षसम्मका नानीहरूलाई 6 वर्षसम्मका नानीहरूलाई 7 वर्षसम्मका नानीहरूलाई 8 वर्षसम्मका नानीहरूलाई 9 वर्षसम्मका नानीहरूलाई 10 वर्षसम्मका नानीहरूलाई 11 वर्षसम्मका नानीहरूलाई 12 वर्षसम्मका नानीहरूलाई 13 वर्षसम्मका नानीहरूलाई 14 वर्षसम्मका नानीहरूलाई 15 वर्षसम्मका नानीहरूलाई 16 वर्षसम्मका नानीहरूलाई 17 वर्षसम्मका नानीहरूलाई 18 वर्षसम्मका नानीहरूलाई 19 वर्षसम्मका नानीहरूलाई 20 वर्षसम्मका नानीहरूलाई 21 वर्षसम्मका नानीहरूलाई 22 वर्षसम्मका नानीहरूलाई 23 वर्षसम्मका नानीहरूलाई 24 वर्षसम्मका नानीहरूलाई 25 वर्षसम्मका नानीहरूलाई 26 वर्षसम्मका नानीहरूलाई 27 वर्षसम्मका नानीहरूलाई 28 वर्षस
सम्माननीय सभामुखज्यू, विश्वको दुर्लभ वन्यजन्तुको रूपमा रहेको नेपालको पहिचान र शिरलाई उच्चो बनाइरहेको एकसिङे गैंडाको गणना हिजोबाट सरकारले चितवन राष्ट्रिय निकुञ्जबाट प्रारम्भ गरेको छ। यसको पूर्ण सफलताको कामना गर्दछु। घाँसे मैदान, वासस्थान, तालतलैयाको अभाव, चोरी सिकारी आदिका कारण सङ्कटमा पर्दै गएका प्रकृतिका यी अमूल्य निधिहरूको रक्षा गर्नु हामी सबैको दायित्व हो। एकसिङे गैंडा इतिहासमा डाइनोसर पढे जस्तै पढ्ने विषय नबनोस्। यसको संरक्षणका लागि रणनीतिक योजना बनाई सरकारले कार्यान्वयनमा ल्याओस् र अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग र समन्वयमा पनि अभिवृद्धि हुँदै जाओस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद। माननीय श्री केदार सिगदेल। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले कोभिडको परीक्षण गर्न विदेश लानुपर्ने अवस्थाको अन्त्य गर्दै यो अवधिमा 80 भन्दा बढी प्रयोगशाला स्थापना गर्नु, अस्पतालहरूको स्तर वृद्धि गर्नु, प्रत्येक स्थानीय तहसम्म केही कोभिड नियन्त्रणको प्रारम्भिक प्रबन्ध गर्नु र यसको मृत्यु दरलाई 1% सीमित राख्नु उल्लेखनीय सफलता मान्नु पर्दछ। छिमेकी देश भारतमा यो महामारी फेरि दोस्रो चरणमा फैलिएको सुनिन्छ। यसको प्रभावकारी रोकथाम र उपचारका लागि यथाशीघ्र कदम चाल्न सम्माननीय सभाज्यू मार्फत स्वास्थ्य मन्त्रालय र सम्बद्ध सबै पक्षसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, नैतिकता त गजबको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने नेकपा एमालेदेखि सातो जाने, चुनावमा जान खुट्टा कमाउने, लोकतन्त्रको दुन्दुभी बजाउने, नैतिकता कता गयो कसरी खोज्ने। सभामुख महोदय, तपाईँ निर्वाचित हुँदा नेकपा थियो, अब उपसभामुख चुन्ने हो भने दलीय संलग्नता कसको भन्ने अनि नैतिकता कसले कसलाई सिकाउने, आफै भत्ता बढाउन माग गर्ने अनि प्रधानमन्त्री समर्थक सांसदले माग गरे भनेर प्रचार गराउने, नैतिकता के हो, कसले कसलाई पढाउने। धन्यवाद। माननीय श्री खेम प्रसाद लोहनी। सम्माननीय सभामुखज्यू, पुष्पलाल मध्य पहाडी लोकमार्गको धादिङ जिल्लामा पर्ने भर्याङ गुरुङ सल्यानटार आरुघाट खण्डको सडक खण्डको निर्माण कार्य रोकिएकोले सो खण्डको निर्माण तत्काल सुचारू गर्न सरकारको ध्यानकर्षण गर्दछु। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको काम अति नै सुस्त गतिमा रहेको र तुरुन्त काममा गति दिन, मुआवजा दिन बाँकी रहेका गुठी लगायतको जमिनको मुआवजा तुरुन्त दिन, डुबानमा परेका घर टहरा संरचना बोट बिरुवाको राजकट्टी नगरी क्षतिपूर्ति दिन, मुआवजा र क्षतिपूर्तिमा पुँजीगत लाभ कर नलिन र यो आयोजनाबाट विस्थापितहरूको तत्काल पुनर्वासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्दछु। हालसम्म पनि सड़क यातायातको सुविधाबाट वञ्चित धादिङको रुबी भ्याली गाउँपालिका केन्द्र हुँदै तिब्बतसँग जोडिने वैकल्पिक राजमार्ग धादिङ बेसी साङकोस तिप्लिङ स्याप्रु बेसी सड़क यथाशीघ्र सम्पन्न गर्न बहुवर्षीय सड़क कार्यक्रममा समावेश। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, कहिले प्रश्न छल्न हठात बैठक स्थगित, कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भंग, अनि अहिले प्रतिनिधि सभा भंग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामविहीन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हामी काम गर्न तयार छौं। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानून बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने अनि विधेयकलाई कानून बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छन् सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार अपमान उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौं। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान तिरस्कार उपेक्षा होइन सभामुख महोदय, यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला
जनताले यथोचित समयमा लिएछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्रका माता र पिताले घाँटी निमोठेर मर्यो भनेर झाडीमा फालिएका हामी सांसदहरू जुरुक्क उठेर आउँदै गर्दा को समयमा यो संसदका हत्यारा सरकारका प्रतिनिधि भनौँ अथवा खानेपानी मन्त्रीका भाषामा श्रीपाद सरकारका मन्त्रीले हाम्रो देश अल्प विकसितबाट विकसित राष्ट्रमा पुगेको परापत्र आउँदैछ भन्नुभयो। त्यसो भए हुनाले मैले कर्णालीको यो यहाँ नक्सा ल्याएको छु सभामुख महोदय। कर्णाली नेपालभित्र पर्छ। यहाँ कर्णालीका मान्छेले अहिले पनि बत्ती पाएका छैनन्, अँध्यारोमै छ। हाम्रा सरकारका प्रतिनिधि श्रीपाद सरकारका प्रतिनिधि के भन्दैछन् भने हामी विकसित राष्ट्रमा पुगिसक्यौँ, परापत्र आउँदैछ। यो कोले आँखा चिम्लेर यो परापत्र दिँदैछ सभामुख महोदय है? म जान्न चाहन्छु, जुम्ली जनता जान्न चाहन्छन् है, यो घुस दिएर ल्याएको परापत्र त होइन। यो कर्णालीका जनताहरूको ठुलो चासोको विषय छ सभामुख महोदय। मान्य श्री गंगा चौधरी सतगौवा। सम्माननीय सभामुख महोदय, आम निर्वाचनमा वाम गठबन्धनलाई राजनीतिक स्थिरताको लागि र स्थिर सरकारको लागि जनताले झण्डै 2/3 बहुमतका साथ विजय बनाएका थिए। अब चाहिँ देशमा राजनीतिक स्थिरता हुने भयो, समृद्ध नेपाल र सुखी नेपालीको अभिलाषा पूरा हुने भयो भनेर आम जनता र हामी पार्टीका इमान्दार कार्यकर्ताहरू शुभेच्छुकहरू खुसीले गदगद भएको स्थिति थियो। तर सभामुख महोदय, विडम्बना नै भन्नु पर्छ, सरकारलाई प्रतिपक्ष भन्दा पनि आफ्नै पार्टीभित्रको खिचातानी र अवरोधले गर्दाखेरि निर्धक्कसँग काम गर्न नसकेको तितो यथार्थ हो। सरकारले गरेका राम्रा कामहरूको पनि उचित प्रचार प्रसार हुन सकेन। राष्ट्रियताको सन्दर्भमा र विकास निर्माणको सन्दर्भमा यो बीचमा देखिने खालका धेरै राम्रा कामहरू नभएका होइनन्, तर ती सबै छायामा परे। हलो अड्काउने अनि गोरु चुट्ने काम भयो। सभामुख महोदय, फलस्वरूप जनताले आशा र भरोसा गरेको पार्टी नेकपा। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, मैले यो गरिमामय सदनमा नेपाल सरकारले अगाडि सारेका कामहरू ठेक्का लगाइरहँदा ठेकदारले गरेको लापरवाहीमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मोरङ जिल्लाको उत्तरतिर पहाडबाट बग्ने ठाडा खोलाहरूमा गत सालको बाढीले छेदविच्छेद भएका तटबन्धहरू ठेक्का लागेको छ भनिन्छ। अहिलेसम्म ठेकदारले काम थालेको छैन। सभामुख महोदय, उर्लाबारी मधुमल्ला सडक ठेकदार मुद्दामा गइरहेको छ, कालो सूचीमा परेको छ, काम प्रभावित भएको छ। यसरी धेरै ठाउँ ठेकदारका लापरवाहीले गर्दाखेरि विकास निर्माणका काम प्रभावित भएका छन्। हाम्रो सार्वजनिक खरिद ऐनकै दोष हो भने सभामुख महोदय, यो कानून बनाउने थलो हो। यहाँबाट त्यो ऐनमा परिवर्तन पनि खोज्नुपर्छ र ठेकदारको लापरवाहीलाई सरकारले नियन्त्रण गरोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म असंवैधानिक सांसद विघटनको म विरोध गर्न चाहन्छु र त्यो अति निन्दनीय थियो। र त्योभन्दा पनि बढी निन्दनीय कुरा के छ भने यही जुन चाहिँ पुनर्स्थापना भएको संसदमा आएर नैतिकताको पाठ पढाउनु त्यो झनै निन्दनीय भएको म अनुभव गरिरहेको छु। कोरोना भाइरसको संक्रमण अत्यधिक बढिरहेको छ र विशेष गरी तराई क्षेत्रमा अझै बढिरहेको छ। त्यहाँ खुला बर्डर छ र भारतमा त्यसको चाहिँ धेरै चाहिँ कोरोनाको संक्रमण बढेको हुनाले यथाशीघ्र भ्याक्सिन तराई क्षेत्रमा बढीभन्दा बढी उपलब्ध गराउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को, गणतन्त्र र धर्मनिरपेक्षता भएको राष्ट्र भए तापनि यसको अनुभव मुस्लिम समुदायहरूले पाउन सकिरहेको छैन। यो सरकारमा जुन चाहिँ ईद बकरीद र धार्मिक विधा जुन चाहिँ मुस्लिम समुदायले पाउने कटौती भएको छ, यसको म घोर विरोध गर्दै यसप्रति पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री जीत छिरिङ लामा। सभामुख महोदय, नेपालको जमिन चाहिँ इन्डियामा के धापचोलाको लिबुले चाहिँ इन्डियामा पर्यो
नेपालको जमिन भनेर सरकारले नक्सा प्रकाशित गर्यो र यहाँ सबै राजनीतिक पार्टीले यहाँ एकमतले सर्वसहमतले पास पनि गर्यो। सरकारले लोगो पनि हामी सबै मान्यले लोगो पनि बाँड्यो। तर जग्गा जमिन कहिले फिर्ता आउँछ म सभामुखबाट सरकारलाई चाहिँ सोध्न चाहन्छु। हामी लोगो मात्र लाएर हिँड्ने कि जमिन चाहिँ अर्काको देशमा राख्ने अनि लोगो चाहिँ हामी लाएर हिँड्ने? यो कतिको चाहिँ सन्दर्भ होला। र परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमणमा जाँदाखेरि त्यो कुरा उठाउँदाखेरि भारत सरकारले सुन्नु पनि चाहेन। भनेपछि त्यो जमिन कहिले फिर्ता आउँछ? हामीले लोगो मात्र लाएर हिँड्ने कि जमिन हामीले फिर्ता आउँछ? म यो सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री जीवनराम श्रेष्ठ। सम्माननीय सभामुख महोदय, असंवैधानिक ढंगले जनताको संसद विघटन गरेकोलाई पुनर्स्थापना गर्न आन्दोलन गर्ने दलहरू, नागरिक समाज, कानूनविद र संवैधानिक इजलासलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। काठमाडौँ उपत्यकामा सडक विस्तारको नाममा दोजर आतंक मचाई सोवासीहरूलाई विस्थापित गर्ने काम भएको छ। यो तत्काल बन्द गर्न सरकार समक्ष माग गर्दछु र काठमाडौँ उपत्यकाको सडक विस्तारको योजनालाई रिभ्यू गर्नको लागि पनि म सम्बन्धित निकायलाई माग गर्दछु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, करिब 9 महिनापछि बोल्न पाउँदा खुसी व्यक्त गर्दछु। पौष 5 देखि फागुन 11 सम्म यो सदनले शून्य समयको रूपमा बितायो। यो बीचमा अदालतको महत्त्वपूर्ण समय संसद विघटनको मुद्दाको सुनवाईलाई गर्नको लागि खर्च भयो। निर्वाचित प्रतिनिधि सभाले कुनै काम कारबाही गर्न पाएन। सदनले पारित गर्नुपर्ने नागरिकता विधेयक लगायतका महत्त्वपूर्ण कानूनहरू पारित हुन सकेनन्। प्रतिनिधि सभा विघटन गर्ने निर्णय सम्मानित सर्वोच्च अदालतले बद्ध गरिदियो। यस अवसरमा असंवैधानिक निर्णयलाई बद्ध गर्ने अदालत, आम जनता तथा निर्वाचित प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो बधाई दिइरहँदा दल विभाजन गर्ने गतिविधिहरू पनि देखिन थालेका छन्। राजनीतिक आकाशमा कालो बादल मडारिरहेको छ। मलाई आशा छ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल तथा जनताका प्रतिनिधिहरूले प्रतिनिधि सभालाई अकालमै मृत्युवरण गराउने छैनन्। संविधानको रक्षा र प्राप्त उपलब्धिहरूलाई संस्थापित गर्न पुनर्जीवित प्रतिनिधि सभाले हामी सबैलाई प्रेरणा र हौसला प्रदान गरोस्। धन्यवाद। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।